अनि यो कुरा के तपाईलाई हतार भयो कि बैठकै नराख सभापतिज्यू यस्तो हो भए बैठकै नराखिदिनुहोस् उहाँलाई हतार छ ठिक छ जानुस् म अनौपचारिक औपचारिक बुझिहाल्छ सङ्कट किन छ त सहकारी बेसलाइन अर्थतन्त्र हो हाम्रो हतार नगर्नुहोस् बुझेँ मैले भने तपाईँले जवाफै लामो दिइराख्नु भएको छ सबैले कुरा राख्दा अब किन भयो अनि प्रश्न छोटो भयो भने तपाईँलाई ध्यान आकर्षण त गर्नु पर्यो नि यो खतम पारे केही पनि भएन बरु चाहिँ पहिला राम्रो मलाई उहाँले उहाँले होइन तपाईँ त यो समिति सभापतिले बोलाएर म आएको नि तपाईँ त समिति प्रति तपाईँले सपनै दिनुभएन संविधानमा के के अरू कुराहरू छन् त्यो कुरालाई चाहिँ माइनस गरेर त्यसलाई चाहिँ त्यो लोकतान्त्रिक पद्धतिलाई निकालेर अनि देशमा आर्थिक सङ्कट नभए के लक्ष्मी भगवान आएर देश राम्रो हुन्छ यो कुरा त अनि हामीले कहाँ ध्यान आकर्षण गर्नुहुन्छ तपाईँले आर्थिक गतिविधि गर्नु पऱ्यो आर्थिक गतिविधि गर्नलाई सरकारले मात्रै सरकारको कन्ट्रोलले हुन्छ के अरे हतारमा गर्ने फुर्सदमा पसाउने जस्तो होइन किन भन्दा तपाईँले अहिले हतारमा गएर बनाएर मात्र पनि त समाधान त हुँदैन नि के भन्दा हामी पनि यो कुरा राख्नु नै हो लिखित पनि छ लिखित त तपाईँको टन्नै छ यहाँ पनि छ आर्थिक सङ्कटका समाधान र कारणहरू दुइटै लेखिँदैन छ थ्याङ्क यू मेरो सकिया छैन सभापति एकैछिन हतार नगर्नुहोस् किन भन्दा नत्र यो के अरे हतारमा गर्ने फुर्सदमा पसाउने जस्तो होइन किन भन्दा तपाईँले अहिले हतारमा गएर बनाएर मात्र पनि त समाधान त हुँदैन नि के भन्दा हामी पनि यो कुरा राख्नु नै हो यो भ्युटाहरूको कुरा मैले संसददेखि सुन्या सुनै छु कि त्यस कारण यो कुरा चाहिँ मैले चाहिँ ग्रहण गरिसकेँ थ्याङ्क यू मन्त्रीज्यू मैले के भन्न खोजेँ भन्दा पाउनुमा कहाँ थिएँ निजी क्षेत्रको कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दा निजी क्षेत्रले सरकारलाई विश्वासै गर्न सकेको छैन क्या किन गर्ने गुड फर पेमेन्ट चेक त बााउन्स हुन्छ यहाँ होइन भनेपछि त्यसका के हो त त्यो वित्तीय संस्थाहरूलाई नियमन गर्ने कुरा के हो मैले सहकारीको कुरा गर्दै थिएँ अर्थमन्त्रीज्यू यो यसमा अलिकति गम्भीर भइदिनँ म किन निवेदन गर्छु सभापतिजीलाई सभापति मार्फत अर्थमन्त्रीजीलाई भन्दा सहकारी हाम्रो तिन खम्बे अर्थनीतिको कुरा गऱ्यौँ सहकारी बेसलाइन अर्थतन्त्र हो हाम्रो पक्न हतार नगर्नुहोस् बुझेँ मैले भने तपाईँले जवाफै लामो दिइराख्नु भएको छ सबैले कुरा राख्दा अब किन भयो अनि प्रश्न छोटो भयो भने तपाईँलाई ध्यान आकर्षण त गर्नु पऱ्यो नि मैले भने लाखौँ मान्छेको तपाईँको बेसलाइनमा भएको सहकारीको 50-100 रुपियाँ खाएर सहकारी भागिरहेछ भने क्या खर्बौँ रुपियाँ औपचारिक तपाईँको वित्तीय प्रणालीमा छैन अनि देशमा आर्थिक सङ्कट नभए के लक्ष्मी भगवान आएर देश राम्रो हुन्छ यो कुरा त अनि हामीले कहाँ ध्यान आकर्षण गर्नुहुन्छ तपाईँले 150 रुपियाँ दिनको जम्मा गरेको सहकारीको मान्छेहरू भाग्दा मकै बेचेको आमाहरू रुन परिरहेछ त्यहाँ अनि यो कुरा के तपाईँलाई हतार भयो कि बैठकै नराख सभापतिज्यू यस्तो हो भए बरु बैठकै नराखिदिनुहोस् उहाँलाई हतार छ ठिक छ जानुहोस् म अनौपचारिक औपचारिक बुझिहाल्छ सङ्कट किन छ त सङ्कट मैले आजको आज चाहिँ सङ्कट समाधान हुन्छ हुँदैन त्यही त इमानदार प्रयास गर्छु त्यही त भन्दैछु त मैले मन्त्रीजीलाई मैले भने आजको बैठकको औचित्य के मलाई उहाँले उहाँले होइन तपाईँ त यो समिति सभापतिले बोलाएर म आएको नि तपाईँ त समिति प्रति तपाईँले सपनै दिनु भएन अनौपचारिक हाम्रो औपचारिक प्रणालीबाट खर्बौँ रुपियाँ बाहिर छ त्यसलाई नियमन गर्नुहोस् त्यो कहाँ गएको छ त्यो पैसा त्यसले पनि त काहीँ न काहीँ असर गरेको छ सहकारीमा भएको व्यतिथि अहिले तपाईँको अर्थले हेर्दैन कृषिले हेर्छ त्यहाँ केही गरी वित्तीय सहकारी हामीले लागू गर्नुपर्ने हो कि सबै भागा भएको छ त्यो सानो तल बेसलाइनको आम जनताको
पसलमा दिनभरि काम गरेर राखेको 150 रुपैयाँ चाहिँ नहराओस् त्यो चाहिँ नलुटोस् भन्ने हाम्रो कामना हो चाहना हो भनेपछि मैले अर्थमन्त्रीजीलाई सुझाव दिएको के भन्दा ब्याङ्क र वित्तीय संस्थाले त अर्थ मन्त्रालयले नियमन गर्छ जुन त्यो सहकारी हाम्रो तीन खम्बे अर्थनीति मध्येको एउटा छ त्यसलाई नियमन गर्ने अर्थ मन्त्रालयले वित्तीय सहकारी केही बनाउनु पर्ने हो कि भन्ने कुराहरू हो अरू लिखितमा पनि दिउँला धन्यवाद सभापति जिज्ञासा उठाउनु भएको छ त्योभन्दा अगाडि केही मान्ने सदस्यजीहरूको जिज्ञासा के गर्नु मैले उत्तर दिइसकेको छु अब पछिल्लो जुन चाहिँ जिज्ञासाहरू सुझाव टिप्पणी आएको छ त्यसलाई म हार्दिक रूपमा आत्मसात गर्दछु र यहाँ सबैलाई धन्यवाद पनि दिन चाहन्छु अब यो बिचौलियाका कुराहरू गर्नुभएको छ माननीयजीले यो रेमिटेन्समै गर्व गरे सरकारले भन्नुभएको छ माननीयजीले मैले अघि नै एकजना माननीयजीको जिज्ञासालाई सम्बोधन गर्ने क्रममा रेमिटेन्समा हामीले गर्व गरेका विषय होइन यो परिस्थिति जन्ने उपज हो कुनै पनि नागरिकलाई आफ्नो आवश्यकता पूर्ति गर्ने आफ्नो क्षमता योग्यताको उपयोग गर्दै आफ्नो परिवारलाई समृद्ध बनाउने बेटर गर्ने त्यो हक छ कुनै राष्ट्रिय सीमाले पनि त्यो रोकिनु हुँदैन म त के अनुरोध गर्न चाहन्छु भने जब म फुल राइड स्कलरसिपमा यो 46 सालमा सेलेक्ट भएँ परिवर्तन भइसकेको थिएन व्यवस्था मैले पासपोर्ट पाएन त्यस बेलामा वडाको त्यो पञ्चायत गाउँ पञ्चायत हुन्थ्यो त्यसको सिफारिस सिडिओ सिफारिस नभइकन पासपोर्ट पाइदिन्थ्यो विदेश जाने भनेको सीमित मान्छेहरू प्रिभिलेज क्लास ब्युरोक्रेसीको केही छात्रवृत्ति अथवा भ्रमणभन्दा अरूले पाउँदैन थियो या ब्रिटिस गोर्खा र मैले पासपोर्ट पाएन मेरो फुलब्राइट स्कलरसिपमा प्रतिस्पर्धाबाट म सेलेक्ट भएँ तर अगाडि नै हुन्थ्यो त्यो सेलेक्ट एक वर्ष अगाडिदेखि नै पासपोर्ट नपाएपछि अब जान नपाइने उसमा पुग्यो त्यसै बिच 46 सालको परिवर्तन भयो भाद्रमा जानुपर्ने वैशाखमा परिवर्तन आयो र मैले पासपोर्ट प्राप्त गरेर जाने अवसर पाएको त्यसो हुनाले यो कन्टेक्स्टलाई पनि हामी बुझौँ हामी कोही पनि बाहिर कोही पनि नजाओस् यहीँ हाम्रो क्षमता योग्यता इभन एजुकेसन पनि यहीँ प्राप्त गर्ने सम्पूर्ण अवसर होस् भन्ने चाहिँ हामी सबै चाहन्छौँ यहाँहरू सबै चाहनुहुन्छ मेरो पनि त्यही इच्छा हो त्यसका बावजुद अहिले सम्पूर्ण कुराहरू यहीँभित्र हामीले उपलब्ध गराउन सकेका छैनौँ त्यसका विविध कारणहरू छन् त्यसको व्याख्यामा म जान चाहदिनँ हिजो पनि थियो आज पनि थियो अहिले चाहिँ महत्त्वाकाङ्क्षा संसार देखिसकेका छन् अहिले स्मार्टफोनमा हामी सबै चिज देख्छौँ फलानु देशमा यस्तो भइसक्यो नेपालमा किन नभए प्रश्न गर्छ हामी कुन ठाउँबाट उठेका थियौँ भनेर अहिले सम्झाउन कोसिस गरेर कसैले चाहिँ त्यो सुन्न चाहँदैन फलान थाहा चाहिँ भइसक्यो यो तिमीहरूकै कारणले त्यस कारण यो बिचमा केही पनि नभएको भन्ने जुन कतिपय अब यहाँ पनि प्रश्न उठ्यो केही भएन यो ओह्रालो मात्रै लाग्यो एज युजुअल के अघि एउटा शब्द पनि प्रयोग गर्नुभएको थियो के एउटा फ्रेज त्यस्तो पनि होइन बाटैकै यहाँ कुरा उठ्यो मान्यज्यूले उठाउनुभयो त्यही बाटोको कुरा गर्छु बाटोको कुरा गर्छु हिजो कति बाटो थियो बाटै थिएन विदेशीहरूले दुईवटा बनाइदिए बाटो बाहेक बाटै थिएन गाउँ गाउँमा बाटोको त मागै आउँदैन थियो किनभने त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो जनताको कल्पनाभन्दा बाहिरको कुरा थियो बाटो घोडेटो डोडेटो माथे त्यसको लागि 5,000 छुट्याइदिनु पर्यो त्यो बेला त त्यसको मुनि जाँदै थियो होइन माग हुन्थ्यो अहिले घर घरमा त्यो चाहिँ 12 महिना नचल्ने होस् प्राविधिक रूपमा चाहिँ नमिल्या होस् तैपनि त्यो बाटो गाउँ गाउँमा पुग्या छ यो परिवर्तन त भयो के चाहिँ अवस्था चाहिँ परिवर्तन भएन भन्नुभयो नि अवस्था परिवर्तन भएको छ कस्तो हालत थियो हाम्रो चाहिँ गरिबीको रेखामुनि बस्ने जनसङ्ख्या कति ज्यादा थियो अहिले 15-16% हामी कुरा गरिरहेछौँ भनेपछि अवस्था बदलिएको छ
तर यो अवस्थाबाट हामी सन्तुष्ट छौँ छैनौँ ज्यादा हुनुपर्छ अझ राम्रो हुनुपर्छ राम्रो हुने सम्भावना प्रशस्त छ त्यो सम्भावनालाई हामीले चाहिँ सदुपयोग गर्न अझ सकेनौँ त्यो हामी वी सुड कन्फेस तर के पनि नवाज भनेर निराशा पनि हामी वितरण गर्नु हुँदैन त्यही निराशा हामी जति वितरण गर्छौँ के हुन्छ भने युवाहरूले चाहिँ अब विदेशै जाने किनभने अब सामाजिक सञ्जालमा डिस्कोर्स त्यही छ यो कामै छैन यहाँ बस्नुको कामै छैन यो खतम पारे केही पनि भएन बरु चाहिँ पहिला राम्रो यो गऱ्यौँ भने अवश्य पनि युवा कहाँ बस्छ यहाँभन्दा पनि नराम्रो छ भने पनि बाहिरै राम्रो होला भनेर जान्छ नि त्यस कारण त्यो त्यसलाई पनि हामी एउटा पोजिटिभ डिस्कोर्समा लैजाउँ समस्या छ परिवर्तन हुने प्रशस्त स्कोप छ तर स्कोपलाई हामीले उपयोग गर्न सकेका छैनौँ उपयोग गरौँ भन्ने डिस्कोर्समा लानु पनि म मान्नेजीलाई चाहिँ म अरूलाई म अनुरोध गर्दछु अब यो चाहिँ मुसाका कुराहरू आएछन् यो कहाँ कहिले कसरी मुसा आए त्यो कुरा धेरै चाहिँ संसदसम्म पनि त्यस बेला म त थिएन बस भयो सब भयो भनेपछि त्यसमा नजाउँ अब केमा जाउँ भने मैले पहिला पनि प्रतिबद्धता गरेँ मेरो तर्फबाट ओभरअल गुड आम नागरिकको हित भन्दा त्यो पार्टीगत पनि त्यो प्राथमिकता हुन्न व्यक्तिगत झन् हुँदै हुँदैन त्यो म प्रमिस गर्छु तर समग्र कुरामा मेरो चाहिँ सम्पूर्ण नियन्त्रण छ मैले सम्पूर्ण कन्ट्रोल गर्छु मेरै हातमा सबै चाहिँ ठिक भयो भने मैले गर्छु भनेर म त्यो दाबी गर्दिनँ सिस्टममा धेरै चाहिँ समस्याहरू छन् हामी सबै मिलेर त्यसलाई चाहिँ समाधान गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ अब अर्को कुरा यो के अरे उसको कुरा आएको छ यो सहकारीको कुराहरू आएको छ वित्त संस्थाहरूको कुराहरू छ अवश्य पनि सिरियस कुराहरू छ अब यो चाहिँ ऋण वित्त जुन संस्थाहरू छन् मूलत यो चाहिँ लोकलाइज हुनुपर्छ भन्ने मान्यता सहकारी भने लोकलाइज हुनुपर्छ त्यहाँ सबैले सबैलाई चिनेको छ त्यही भित्रबाट त्यसको चाहिँ सञ्चालन समिति बन्छ त्यसले नै कन्डक्ट गर्छ सबैको सबैप्रति एउटा विश्वास छ एउटा लेभल अफ विश्वास त्यो मान्यताबाट चाहिँ सहकारी यो चाहिँ ऋण बचत संस्था पनि त्यही मान्य माइक्रो भनेर यसरी लघु भने त लघु भने त्यो लघु रहनु पर्ने लोकलाइज हुनु पर्ने त्यो चाहिँ चाहिँ ब्याङ्कको आकार नेसनल आकार हुन थाल्यो अनि त्यो चाहिँ सञ्चालन बसेका छन् उनीहरूले चाहिँ दुरुपयोग गर्ने स्कोपहरू बढ्यो सहकारी पनि आएको छ सहकारीमा अब नियमन गर्नै पर्छ नियमन निकायलाई अगाडि बढाउनुपर्छ र त्यसलाई एउटा अर्डरमा ल्याउनुपर्छ त्यसको जुन आकार यति ठुलो भएको छ त्यो सहकारीबाट त सुविधाजनक त्यसले चाहिँ राहत पूर्ण ब्याजमा सानोतिनो आवश्यकताको लागि ऋण पाउनुपर्ने हो सानोतिनो व्यवसायको लागि ऋण पाउनुपर्ने हो अनि त्यही अनुसार तिर्नुपर्ने हो त्यसको सट्टा त्यहाँ नै आएको व्यापार हुन थाल्यो यसका प्रति सरकार गम्भीर छ यसलाई नियमन उसमा चाहिँ हामी लान्छौँ त्यसको विकल्प छैन अब लघु वित्त चाहिँ अब राष्ट्र ब्याङ्ककै उसमा गएको छ उहाँहरूलाई पनि हामीले चाहिँ यसलाई चाहिँ स्ट्रङली रेगुलेट गर्नु पर्यो भन्ने कुराहरू चाहिँ हामीले चाहिँ गरेका छौँ अब यो चाहिँ मिटर ब्याजको कुरामा त सरकारले त्यसमा कानुनै ल्याउने ल्याएर अस्ति अध्यादेशै अब गरिसकेको चाहिँ अवस्था छ अब त्यो खाले प्रवृत्तिलाई पुरै निरुत्साहित गर्छौँ दुई मात्रै छैन अरू पुँजीगत खर्च डिजिटल इकोनोमीमा जाने जटीबुटीको विकास गर्ने गाँजाको पनि हो अब अन्त चाहिँ मेडिसिनल र रिक्रिएसनल युजको लागि जुन देशहरूले हामीलाई यो पुरा रोग हिजो चाहिँ ऊ गरे उनीहरू नै अहिले अब त्यसमा चाहिँ यो रिक्रिएसनल र उसको लागि चाहिँ दिइरहेछ अब हामी चाहिँ पुरा नै उसमा छौँ यसमा पनि अझ छलफल गरौँ निष्कर्ष निकालौँ कसरी चाहिँ यसलाई चाहिँ यसको पनि उपयोग गर्न सकिन्छ अब जडीबुटीको त कुरै छैन दुई मात्रै छैन उसलाई प्राथमिकता राख्नुपर्छ अब यहाँ पछिल्लो मान्यजी उहाँ त पछि आउनुभयो जुलीजी मान्यजी धेरै कुरा मैले पहिला मैले समय नदेखाइनँ नबुझे नै म आएको हो मान्यजी नै बरु पछि आउनुभयो यहाँले उठाएका कुराहरू पनि व्यवस्था बदलियो अवस्था बदलिएन भनेर कुरा मैले नै अघि नै उत्तर दिइसकेँ
व्यवस्था बदले अवस्था पनि बदलिया हो तर हामीले चाहे जस्तो बदलिया छैन त्यसका धेरै कारण छ त्यसलाई हामीले चाहिँ ती कारणहरूलाई हटाउँदै जाउँ अब यो चाहिँ पछिल्लो हाम्रो चाहिँ ज्ञानबाजी मान्यजीले पछिल्लो थप पूरक प्रश्न गर्नुभएको छ यो समाजवाद उन्मुख भनेर के हो भनेर यसलाई हामीले यसरी बुझेका छौँ हाम्रो संविधानले लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ आत्मसात गरेका छ त्यसको फाउन्डेसनमा वाक स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता आध्यात्मिक निर्वाचन लोकतन्त्रका जुन बेसिक फिचरहरू छ त्यसको फाउन्डेसनमा हामी आर्थिक वृद्धि गर्ने र आर्थिक वृद्धिको पहुँचमा आम नागरिकलाई पुर्याउने समाजवाद भने त्यही विदाउट डेमोक्रेसी अब पिपी कोइरालालाई लिनु भन्नुभएको थियो डेमोक्रेसी निकाल्नुहोस् त्यो साम्यवाद हुन्छ त्यसमा डेमोक्रेसी जोड दिनुहोस् त्यो चाहिँ डेमोक्रेटिक समाजवाद र समाजवाद हुन्छ त्यस कारण हामीले बुझेको यो समाजवाद उन्मुख अर्थतन्त्र अर्थात् जे भन्नुहोस् त्यो भनेको डेमोक्रेसी फ्रिडम त्यसमा चाहिँ सम्पूर्ण उद्योग व्यवसाय आफ्नो प्रतिभा क्षमता योग्यता सृजना सम्भावना सबैको प्रयोग गर्दै स्वतन्त्र रूपमा अगाडि बढ्ने स्वतन्त्रता सुनिश्चित गर्दै प्राप्त गर्ने समानता समानताप्रति हामी उन्मुख छौँ हाम्रो साधारण स्रोतले भ्याएसम्म खर्च पनि गरिरहेको छौँ हाम्रो ठुलो प्रतिशत अहिले 15% नर्मल इन्टरनेसनल नर्म सामाजिक सुरक्षामा त्यसको क्लोजमा छौँ हामीले नगरेका छैनौँ त्यस कारण तर त्यसको चाहिँ हाम्रो चाहिँ स्रोतको आकारै बढ्नु पर्यो आम्दानीको आकारै बढ्नु पर्यो आकार बढ्नुको लागि आर्थिक गतिविधि गर्नु पर्यो आर्थिक गतिविधि गर्नलाई सरकारले मात्रै सरकारको कन्ट्रोलले हुन्छ हुँदैन सरकारको कन्ट्रोलबाट चाहिँ त्यो फेल भइसक्यो भने चाहिँ अन्तर्राष्ट्रिय उदाहरणै छ त्यसको लागि थप नेपालमा एक्सपेरिमेन्ट गरिरहनु पनि आवश्यकै छैन त्यो फेल भइसक्यो त्यस कारण यो प्रोडक्टिभ क्यापेसिटी इन्हान्स गर्ने मूल जिम्मेवारी निजी क्षेत्रको हो र निजी क्षेत्रलाई त हामीले पटक पटक त्यसलाई प्रमोट गर्ने कुराहरू चाहिँ गरिराखेका छौँ त्यसलाई चाहिँ सम्पूर्ण फेसिलिटेट गर्ने नियमन इन टर्म्स अफ कम्पिटिसन सुनिश्चित होस् मोनोपोलाइज कसैले नगरौँ अनावश्यक फाइदा कसैले नलिउन् भन्नेतर्फ चाहिँ हामी गम्भीर छौँ त्यस कारण यो समाजवाद हुनु भनेको बेसिकल्ली ग्रोथ डेमोक्रेसीको फाउन्डेसनमा लिबर्टीको फाउन्डेसनमा ग्रोथ विथ इक्वालिटी ग्रोथ पनि बढाउँदै लाने ग्रोथको आकार बढ्ने सँगसँगै हामी त्यसको ट्रान्सफर एउटा हिस्सा जो पछाडि परेको वर्ग समूह क्षेत्र लिङ्ग जो छन् ती वर्ग समूह क्षेत्रलाई हामी चाहिँ ट्रान्सफर गर्दै जान्छौँ राज्यको चाहिँ त्यहाँनिर ट्रान्सफर गर्ने कुरामा राज्यको चाहिँ मूल दायित्व हुन्छ उत्पादनको क्षेत्रमा चाहिँ निजी क्षेत्रको मूल दायित्व हुन्छ यो सम्पूर्ण गतिविधि के को आधारमा हुन्छ भनेदेखि डेमोक्रेटिक फाउन्डेसनको आधारमा डेमोक्रेटिक प्रिन्सिपलको आधारमा कानुनी शासनको आधारमा जुन हाम्रो चाहिँ वर्तमान संविधानले चाहिँ सुनिश्चित गरिरहेको छ त्यस कारण चाहिँ यस यो समाजवाद उन्मुख भनेर पनि हामी आत्तिनु पर्ने कुरा छैन किनभने त्यहाँ संविधानमा के अरू कुराहरू छन् त्यो कुरालाई चाहिँ माइनस गरेर त्यसलाई चाहिँ त्यो लोकतान्त्रिक पद्धतिलाई निकालेर को समाजवादमा हामीले कुरा गरिरहेको छैनौँ त्यसकै फाउन्डेसनमा हामीले कुरा गरिरहेको छौँ त्यस कारण यसले चाहिँ खास फरक पर्दैन अब शब्द के चाहिँ उपयुक्त हुन्थ्यो हुँदैन भन्ने चाहिँ यो बहसको अझ त्यसको अर्को शब्द राखिनु सकिन्थ्यो भन्ने त हाम्रो संविधान बनाउँदा म पनि थिएँ म चाहिँ मसौदा समितिमै थिएँ धेरै बहसहरू पनि भए सम्झौताको डकुमेन्ट हो त्यो अनुसार चाहिँ शब्दहरू विभिन्नहरू आए त्यो हामी सबैले थाहा छ तर जे हो मान्यजीहरूको चाहिँ अत्यन्त महत्त्वपूर्ण सुझाव सल्लाह टिप्पणी प्रश्नको लागि म धन्यवाद दिँदै त्यसलाई ग्रहण गर्ने चाहिँ बाचा पनि गर्दै र यहाँको अझ चाहिँ कुनागत कुनै सुझाव सल्लाह छ भनेदेखि अझ थप कुराहरू छ त्यो पनि प्राप्त आजै प्राप्त गरौँ त्यसलाई हाम्रो नीतिगत कुरामा कहाँ चाहिँ एड्रेस गर्न सक्छौँ ती कुराहरू गर्नु म तयार छु फेरि पनि धन्यवाद धन्यवाद